Bali. FP Lubricants, trusted brand for its quality. Lumini Ready Mix Concrete Trolley. वर्षको कामको मूल्याङ्कन र अनुभवलाई केन्द्रमा राखेर प्रदेशका योजना बनाउन मुख्यमन्त्री पोखरेलको निर्देशन. मुलुकका सात प्रदेशमध्ये लुम्बिनी प्रदेश साझेदारी कार्यक्रममा नमूना प्रदेश भएको दावी. भारत सरकारले दिएको कोभिड 19 विरुद्धको अहिलेसम्म 88,007 जनाले लगाए खोपका विषयमा फैलाइएको भ्रममा नपर्न सरकारको आग्रह. र विश्व कुष्ठरोग दिवसको अवसर पारेर रूपन्देहीको भैरहवामा न्यानो कपडा वितरण. एफपी लुब्रिकेंट्स, डायनेमिक फोर स्ट्रोक एयर कूल्ड इंजन ऑयल, स्पेशल फॉर्मूला, हाई परफॉर्मेंस पेट्रोल डीजल एंड गैस लाइन इंजन ऑयल, टर्बो प्रीमियम प्लस हैवी ड्यूटी डीजल इंजन ऑयल, सुपर शक्ति मल्टीग्रेड डीजल इंजन ऑयल, पावर हाइड्रा सर्कुलेशन एंड हाइड्रोलिक ऑयल्स, अल्टिमा सुपर ग्रीस, पावर ड्रिफ्ट ट्रांसमिशन ऑयल, कूल एंड कम एंटी फ्रीज, अल्ट्रा कूल एंड एक्स्ट्रा कूल. एसपी लुब्रिकेंट्स को आधिकारिक विक्रेता पेट्रोटेक वेंचर प्राइवेट लिमिटेड, भुजबल 9 कालिका नगर. फोन नंबर 0174-38-363, मोबाइल 98-510-24-753 और 98-154-59-764. एसपी लुब्रिकेंट्स, ट्रस्टेड ब्रांड फॉर इट्स क्वालिटी. विशेषज्ञ द्वारा उपचार गरौ, दीर्घायु जीवन बिताऊ भन्ने महान उद्देश्यका साथ प्रदेश नम्बर 5 को पहिलो ट्रॉमा सेन्टर तिनाओ इन्टरनेशनल हस्पिटल प्राली. विशेषज्ञ सेवाहरू, आर्जोनी तथा ट्रॉमा सेवा, न्यूरो सर्जरी सेवा, जनरल सर्जरी तथा लेजर पद्धति द्वारा मृगौलाको पत्थरीको उपचार, नाक कान तथा घाँटी रोग सेवा, विशेष सेवाहरू, मैक्सियोफेसियल सर्जरी सेवा, बाल रोग विशेषज्ञ सेवा, 24 घंटा इमरजेंसी सेवा, आईसीयू सेवा, प्रसूति सेवा, अत्याधुनिक कंप्यूटराइज्ड पैथोलॉजी तथा प्रयोगशाला सेवा, वेंटिलेटर सेवा, यहाँहरुको सेवामा तिनाओ इंटरनेशनल हॉस्पिटल प्राली, त्रिभुवन पथ सुक्खा नगर बुटवल 8 रूपन्देही. फोन नम्बर 0175-41909 र 541-910. स्थापना गरेको थियो.
थियो। जनआन्दोलनको जगमा पुनर्स्थापित संसदले मुलुकबाट राजतन्त्र समाप्त गरी गणतन्त्र घोषणा गरेको थियो। त्यसपछि राजा ज्ञानेन्द्र नारायण हिटी दरबार छाड्न बाध्य भएका थिए। टेलिभिजन सम्बोधन मार्फत उनले जनताको नासो जनतालाई नै फिर्ता गरिदिएको घोषणा समेत गरेका थिए। राज संस्था फालेर लोकतान्त्रिक गणतन्त्र बहाली भएको 16 वर्ष पुगिसक्दा पनि जनचाहना अनुसारको विकास र समृद्धि हुन नसक्दा आम नेपालीमा नैराश्यता छाएको छ। वर्तमान राजनीतिक दलहरूप्रति जनताको विश्वास घट्दै गएको यो परिस्थितिमा राज संस्थाको माग गर्नेहरू सलबलाउँदै गएका छन्। प्रतिनिधि सभा विघटनको विरुद्धमा सर्वोच्च अदालतमा परेका रिट निवेदकका तर्फबाट हुने बहस सकिएको छ। विघटनको विरुद्धमा परेका 13 वटा रिट निवेदकको तर्फबाट हुने बहस सकिएको सर्वोच्चका सूचना अधिकारी देवेन्द्र ढकालले जानकारी दिनुभयो। गएको माघ 4 गतेदेखि संवैधानिक इजलासमा रिट निवेदकको तर्फबाट बहस सुरु भएको थियो। यस बहसमा 63 जना अधिवक्ताले भाग लिएको सूचना अधिकारी ढकालले जानकारी दिनुभयो। अब सर्वोच्चमा आजदेखि रिटको विपक्ष अर्थात् प्रतिनिधि सभा विघटनको पक्षमा अधिवक्ताको बहस सुरु हुनेछ। यसमा महान्यायाधिवक्ता मन्त्री प्रधानमन्त्री ओलीका कानून व्यवसायी र सभामुख अग्नि सापकोटाको तर्फबाट समेत बहस हुनेछ। रिटको विपक्षमा झण्डै 70 जनाले बहस गर्ने पनि ढकालले बताउनुभयो। रिटको पक्षमा अर्थात् प्रधानमन्त्रीको कदम संविधान विपरीत भएको भन्दै वरिष्ठ अधिवक्ता शम्भु थापा, संविधानविद चन्द्रकान्त गेवाली, अधिवक्ता टीकाराम भट्टराई, 94 वर्षीय वरिष्ठ अधिवक्ता कृष्ण प्रसाद भण्डारी लगायतले बहस गर्नुभएको हो। बहसमा सहभागी 63 जना अधिवक्ताले पार्टीको विवाद मिलाउन नसकेर त्यसको रिस प्रधानमन्त्रीले प्रतिनिधि सभामाथि फिरेको आरोप लगाएका थिए। उनीहरूले संविधानले सरकार बनिसकेको अवस्थामा प्रतिनिधि सभा विघटनको कल्पना पनि नगरेकाले प्रतिनिधि सभा पुनर्स्थापना हुनुपर्ने माग राख्दै आएका छन्। रिटको पक्षमा आइतबार भएको अन्तिम दिनको बहसमा 12 जना अधिवक्ताले भाग लिएका थिए। देश नै बर्बादीतर्फ गएको जस्तो गरेर प्रधानमन्त्रीले ताजा जनादेशको जिकिर गरिरहेको भन्दै अधिवक्ता खिमानन्द अधिकारीले प्रधानमन्त्रीलाई संसद कर्मचारी नागरिक सबैको साथ रहँदा रहँदै पनि सनकको भरमा प्रतिनिधि सभा विघटन गरेको दावी गर्नुभयो। सरकार बनिसकेको अवस्थामा प्रतिनिधि सभा विघटनको कुरा संविधानमा कल्पना पनि नगरिएकाले यसको पुनर्स्थापना हुनै पर्ने अधिवक्ता अधिकारीको भनाइ छ। अर्का अधिवक्ता कृतिनाथ पौडेल र खिमानन्द अधिकारीले प्रधानमन्त्रीको दलभित्र समस्या देखियो भन्दैमा प्रतिनिधि सभा नै विघटन गर्नु अत्यन्तै गैर संवैधानिक कदम भएको बताउनु भएको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलले विगत 3 वर्षका कामको मूल्याङ्कन र अनुभवलाई केन्द्रमा राखेर प्रदेशका योजना बनाउन निर्देशन दिनुभएको छ। रूपन्देहको मणिग्राममा आयोजित प्रदेश समन्वय परिषदको 4थो बैठकलाई सम्बोधन गर्दै मुख्यमन्त्री पोखरेलले परिषद सदस्यको भूमिका परिवर्तन भएको छ भन्दै अब परिषद सदस्यले पुरै प्रदेशको विकासका सवालमा चिन्तन गर्नुपर्ने बताउनुभयो। यसअघि स्थानीय तहका जनप्रतिनिधिले आफ्नो पालिकाको मात्रै चिन्तन गर्नुपर्नेमा अब पुरै प्रदेशको चिन्तन गर्नु पर्ने गरी मन्त्री परिषद कार्यविधि पारित गरेकाले स्थानीय तहले पनि प्रदेशको चिन्तन गर्नुपर्ने मुख्यमन्त्री पोखरेलको भनाइ थियो। मुलुकका 7 प्रदेशमध्ये लुम्बिनी प्रदेश साझेदारी कार्यक्रममा नमुना प्रदेश भएको दावी गर्दै मुख्यमन्त्री पोखरेलले सशर्त विशेष अनुदान र मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रमलाई थप प्रभावकारी बनाउनु पर्नेमा जोड दिनुभयो। फरासी राजनीतिमा भएका उतार चढावहरूले हाम्रो विकासको काम प्रभावित हुनुहुँदैन भन्ने मेरो मान्यता रहेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। र खास गरी हामी स्थानीय सरकारहरू वा प्रदेश सरकारहरूले एकातिर चाहिँ मुलुकको राष्ट्रिय राजनीतिभित्र अस्थिरताका सन्दर्भमा चलिरहेका बहसहरूका बारेमा हामी चाहिँ एउटा धारणा राख्ने तर हाम्रो आफ्नो स्थायित्वको सम्भावनालाई चाहिँ उपेक्षा गर्ने र त्यही विवादमा तरङ्गित हुने खालको जुन प्रकारको प्रवृत्ति स्थानीय तहहरूमा वा चाहिँ प्रदेश तहमा देखा परेको छ त्यो उचित होइन भन्ने मलाई लाग्छ। नेतृत्व तहका स्वार्थहरूका कारणले गर्दाखेरि उत्पन्न भएको समस्यालाई हामी आलोचना गर्ने फेरि आफै त्यही स्वार्थका पछाडि कुद्ने भन्ने खालको कुरा उचित होइन भन्ने म ठान्छु। त्यस अर्थमा हामीले राजनीतिक स्थायित्वका सन्दर्भमा जुन प्रकारको सन्देश स्थानीय तहबाट दिन सक्छौँ प्रदेशबाट दिन सक्छौँ त्यो सन्दर्भका बारेमा पनि हाम्रा जिम्मेवारीहरू छन् दायित्वहरू छन् भन्ने कुरालाई आत्मसात गरिकन खास गरी लुम्बिनी प्रदेशभित्र चाहिँ राष्ट्रिय राजनीतिको तरङ्गबाट हामी प्रभावित हुने छैनौँ र विकास निर्माणका काम
जनताको सेवा प्रवाहका काममा हामी एकताबद्ध ढङ्गले अगाडि बढ्नेछौँ र हामीले जुन प्रकारको सहकारीको एउटा मोडालिटी लुम्बिनी प्रदेशभित्र स्थापित गरेका छौँ आगामी दिनहरूमा पनि हामी यसलाई व्यवस्थित ढङ्गले अगाडि बढाउँदैछौँ भन्ने प्रदेशको राजधानी तोक्ने सवालमा प्रदेश सभाले गरेको निर्णय सही भएको भन्दै उहाँले राजधानीलाई गौरव गर्न लायक बनाउनेतर्फ पूर्वाधार विकास कार्यालयलाई सचेत गराउनु भयो। नदी सम्भाव्यतालाई आधार बनाएर राजधानी तय गरिएकाले पनि प्रदेशको राजधानी मुलुकै उत्कृष्ट र नमुना हुने दावी गर्नुभयो। जिल्ला समन्वय समितिको अन्यलताको अन्त्य भएकाले अब समितिले जिल्ला जिल्लामा अनुगमनको काम प्रभावकारी रूपमा गर्नुपर्नेमा उहाँले जोड दिनुभयो। मन्त्रालयका सचिव डाक्टर खगेन्द्र प्रसाद सुवेदीले स्थानीय तह र प्रदेशको विकासका सवालमा महत्त्वपूर्ण मानिने परिषद बैठकले आवधिक योजना छनौटमा महत्त्वपूर्ण टेवा पुग्ने विश्वास व्यक्त गर्नुभयो। सचिव सुवेदीले सह लगानी सम्बन्धमा छलफल गरी प्रदेशमा रोजगारी अभिवृद्धि र राजस्व अश्विलीलाई थप प्रभावकारी बनाउन जरुरी रहेको बताउनुभयो। समाजवादी पार्टीका अध्यक्ष बाबुराम भट्टराईले केपी शर्मा ओलीले संघीयता गणतन्त्र र संविधानको पक्षमा नरहेको बताउनु भएको छ। रोल्पाको लिवाङमा भट्टराईले ओली गणतन्त्र विरोधी नेता भएको समेत आरोप लगाउनुभयो। उहाँले अहिलेको संविधान अपुरो रहेको समेत बताउँदै ओलीले संविधान भत्काएको आरोप लगाउनुभयो। गुप्तचर र सुरक्षा निकायका अङ्गहरू ओलीले आफ्नो हातमा राखेको भन्दै भट्टराईले आलोचना गर्नुभयो। संवैधानिक आयोगहरूमा सबै आफ्नो गोजीको मान्छेलाई राखेको तथा न्यायालयमा कार्यकारीको लामो समयसम्म पनि नहट्ने गरी डरलाग्दो छाया परेको बताउनु भयो। कुनै पनि तानाशाहले आफूले नजित्ने चुनाव नगराउने गरेको भन्दै ओलीले नेपालमा अहिले चुनावको मिति तोके पनि चुनाव नगराउने बताउनु भयो। म त संविधान सभाको समितिको सभापति मान्छे, एक शब्द थाहा छ शब्द के भएको थियो भन्ने कुरो त्यसरी गरियो, त्यो अपुरो थियो। त्यसै भएको हुनाले मैले यो चाहिँ आधा गिलास खाली छ भनेकै अहिले त्यही ठाउँ त्यति गर्दा पनि केपी ओलीले आएर, किन उनी यो पक्षमा थिएनन्, गणतन्त्र पक्ष पनि थिएन, संहिता पक्ष पनि थिएन, संविधान सभा पक्ष पनि थिएनन्, संजोगले अहिले यस्तै मान्छेलाई तपाईँ हामीले त्यही नेता बनाइदिउँ र उसले बल्ला लिनु थियो, इतिहास बल्ला उसले लिए। यति मेहनत गरेर हामीले जुन परिवर्तन हामीले ल्यायौँ, यो परिवर्तन फेरि पनि उल्टिँदैछ। अहिले केपी शर्मा ओली जे गरेका छन्, उनले यो संविधानलाई फेरि भत्काएर प्रकारान्तर उसले भत्काएर, किन चुनिएका तानासाहले यस्तै गर्छ गयो। उसले केपी ओलीको त्यही हिस्ट्री तपाईँ हेर्नुहोस् त, उनी जब सत्तामा पुगेपछि सुरुकै दिनदेखि उसले त्यहाँ त्यहाँका गुप्तचर निकायहरू सुरक्षा अङ्गहरू आफ्नो हातमा उसले राखेका छन्। त्यसपछि जुन संवैधानिक जुन आयोगहरू छन् त्यहाँले एकदम सटल तरिकाले, एकदम घुमाउरो तरिकाले एकदमै आफ्नो मान्छे पकेटबाट मान्छे गर्नले उसले गएका छन्। अदालतमा उसले अन्यथा नपरेसी अदालतले मेरो मानहानी गर्ने कुनै इच्छा म कुनै मेरो सम्मान छ, तर कार्यकारीमा यस्तो चाहिँ डरलाग्दो छाया अदालतमाथि परेको छ। मान्छेहरूले भन्छ वर्षौँसम्म त्यो सेटिङ गरेर चाहिँ त्यहाँ मिलाइएको छ, हुन्छ के भने चुनाव त हुँदैन। संसारको कुनै तानाशाहले आफ्नो नजिकै चुनाव गरेर मलाई बताइदिनुहोस् त, कसले गरेका छ? कुनै पनि तानाशाहले जसले संसद विघटन गरेका छ त्यसले आफूले नजिकै चुनाव गरेकै छैन। जब उसले यस्तो बेलामा उसले चुनाव गराउँछ, जति बेला उसले 90%, 95%, कहिले 99% भोट ल्याएर जित्यो, त्यस्तो तानाशाहले चुनाव गराउँछ, त्यसले चुनाव हुनेवाला छैन। चुनाव नभएपछि के हुन्छ? अब संविधान त छेत्री दिशातिर जान्छ, तपाईँ हामी त हातमा चाहिँ दैजोमा त बस्दैनौँ, मुखमा दैजोमा त हामी बस्दैनौँ। राजाले जस्तै ओलीले पनि नेपालमा राजनीतिक कु गरेर अहिलेको व्यवस्था फाल्न खोजेको भन्दै तेस्रो जनआन्दोलनको विकल्प नभएको पनि बताउनुभयो। भट्टराईले फरक प्रसङ्गमा बोल्दै अब माओवादी आन्दोलन मात्रै भनेर नपुग्ने बताउनुभयो। उहाँले अब विश्व बदलिएको अवस्थामा माओवादी चरित्रबाट परिवर्तन नहुने बताउनुभयो। अबको केही समयपछि नै सबै कम्युनिस्टहरू सोसलिस्ट पार्टीमा रूपान्तरण हुनुको पनि विकल्प नभएको समेत दावी गर्नुभयो। बुद्ध समाचारमा समाचारको सिलसिला बाँकी नै छ, तर यति बेला पालो भएको छ छोटो विश्रामको। अब ढुक्क हुनुहोस्, धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ। न मिस्त्रीको समस्या, न सिमेन्ट गिटी बालुवा खोज्नेर राख्ने ठाउँको समस्या, न त चुइने भत्किने, न फिनिसिङकै समस्या। दिनभरि लाग्ने काम मात्र 2 घन्टामा तमाम। गुणस्तरीय ओपिसी सिमेन्ट धोएको गिटी बालुवाबाट रेडिमिक्स कङ्क्रिट तयार गरी घर, पुल, बाटो तथा अन्य संरचनाहरू तयार गरी वर्षौंसम्म ढुक्क हुनुहोस्। लुम्बिनी आरएमसीबाट रेडिमिक्स कङ्क्रिटले घर ढलान गरे,
जिन्दगी भरिको लागि ढुक्क भए तपाईं ढुक्क हुनुहोस् गुणस्तर लुम्बिनी आरएमसी ले दिन्छ लुम्बिनी रेडिमिक्स कंक्रीट ट्राली तिलोत्तमा 12 मंगलापुर रुपन्देही फोन नम्बर 071-562-391 मोबाइल 98-570-35-966 98-026-52-956 लुम्बिनी रेडिमिक्स कंक्रीट ट्राली स्वच्छ सुन्दर मनोरम वातावरणमा आरसीएस कृषि फार्म द्वारा संचालित आरसीएस फिश रिसोर्ट हामी कहाँ शान्त एवं मनोरम वातावरणमा आफ्नै फार्म द्वारा उत्पादित ताजा माछा लोकल कुखुरा हाँस अर्गानिक तरकारी पाइनुका साथै फिशिङ तथा बोटिङ एवं पोखरीको बीचमा एसी र नन एसी कोठाहरू बर्थडे हल मिटिङ हलको राम्रो व्यवस्था छ सञ्चालक रमेश चन्द मुराओ आरसीएस फिश रिसोर्ट छपिया चोकबाट 1 किलोमिटर पूर्व भैरहवा जाने बाटो माया देवी 2 हरसिउरी रूपन्देही मोबाइल 98-570-26-801 98-069-18-015 आरसी फिश रिसोर्ट आफै फिसिङ गर्दै बोटिङमा रमाउन पाइने स्थल केबिरको विश्रामपछि फेरि पनि स्वागत छ बुद्ध समाचारमा बाँकी समाचार सुरु गर्नु अघि मुख्य समाचार 3 वर्षका कामको मूल्याङ्कन र अनुभवलाई केन्द्रमा राखेर प्रदेशका योजना बनाउन मुख्यमन्त्री पोखरेलको निर्देशन मुलुकका 7 प्रदेशमध्ये लुम्बिनी प्रदेश साझेदारी कार्यक्रममा नमुना प्रदेश भएको दावी भारत सरकारले दिएको कोभिड-19 विरुद्धको अहिलेसम्म 88,007 जनाले लगाए खोपका विषयमा फैलाइएको भ्रममा नपर्न सरकारको आग्रह र विश्व कुष्ठरोग दिवसको अवसर पारेर रूपन्देहीको भैरहवामा न्यानो कपडा वितरण बुद्ध समाचारमा अब बाँकी समाचार नेपाली कंग्रेसका केन्द्रीय सदस्य तथा पूर्व मन्त्री डाक्टर मिनेन्द्र रिजालले प्रधानमन्त्री केपी शर्मा ओलीले सत्ता टिकाउनकै लागि निर्वाचन घोषणा गरेको दावी गर्नुभएको छ बुटवलमा पत्रकारहरूसँग बोल्दै नेता रिजालले सरकारले चुनाव गराउन नभई सत्ता लम्बाउनका लागि मिति घोषणा नगरेको दावी गर्नुभयो उहाँले सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गर्नेमा आफू पूर्ण विश्वस्त रहेको बताउनुभयो नेता रिजालले संविधानको मर्म अनुसारको व्याख्या गर्ने विश्वास व्यक्त गर्नुभयो विगतको प्रतिकूल अवस्थामा पनि अदालतले सही निर्णय लिएको स्मरण गर्दै उहाँले अहिलेको अवस्थामा पनि सोही बमोजिम अदालतको घरिमा कायम गर्ने आशा व्यक्त गर्नुभयो यो कलम असंवैधानिक हो अलोकतान्त्रिक हो निरङ्कुश हो भनेर हामीले भनेको छौँ हामीले संविधान बनाउने क्रममा किन संविधान विघटनको प्रावधान राखेनौँ भन्ने विषयको छलफल बारेमा राजनीतिक रूपले त्यो कुरालाई अगाडि बढाएको छौँ हामीले हाम्रो त कुरा सुन्न परेन अहिलेका नेकपा ओली समूहका उपनेताको होइन कि संविधान सभाका अध्यक्षको कुरा गर्दैछु म सुभाष नेपाल अहिले उहाँको अर्कै पहिचान छ संविधान सभाका अध्यक्ष सुभाष नेमाङले त्यो बेला प्रधानमन्त्रीले संसद विघटन गर्न पाछ पाइँदैन भनेर बोल्नु भएको छ नि संविधान सभाको अध्यक्षकै रूप उहाँले अब ओलीको ज्ञानेन्द्र जस्तै विदा हुने दिन आउने बताउँदै सत्तामा आएपछि नियम कानुन केही नमान्नेहरू इतिहासमा कहिले लामो समय नटिकेको दावी छ संविधान ठिक ठाउँमा भए पनि मात्रै भएपछि मात्रै चुनावमा जाने उहाँको भनाइ छ लामो समयको त्याग र बलिदानबाट आएको गणतन्त्र रक्षाका लागि कङ्ग्रेस सडकमा आएको र प्रतिनिधि सभा विघटनको असंवैधानिक कदम नसचिएसम्म कङ्ग्रेसको निरन्तर विरोध रहिरहने रिजालको भनाइ छ कोभिड-19 विरुद्धको कोभिसिल्ड खोप आइतबार 5 दिनसम्म 88,007 जनाले लगाएका छन् स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार आइतबारसम्म प्रदेश नम्बर 1 मा 12,763 प्रदेश नम्बर
दुईमा 11,057, बागमती प्रदेशमा 28,683 जनाले खोप लगाएका छन्। त्यस्तै गण्डकी प्रदेशमा 12,311, लुम्बिनी प्रदेशमा 10,760, कर्णाली प्रदेशमा 5,556 र सुदूरपश्चिम प्रदेशमा 6,877 जनालाई खोप लगाइएको मन्त्रालयले जनाएको छ। भारत सरकारले अनुदानमा उपलब्ध गराएको कोभिसिल्ड खोप यही माघ 14 गतेदेखि देशभर 185 खोप केन्द्रबाट अग्रपङ्क्तिमा काम गर्ने स्वास्थ्यकर्मी सहित अन्यलाई दिन थालिएको हो। मन्त्रालयले पहिलो चरणमा प्राथमिकता प्राप्त लक्षित समूहमा पर्ने व्यक्तिमध्ये स्वास्थ्यकर्मीले काउन्सिल दर्ता, आधिकारिक परिचय पत्र र संस्थाबाट प्रमाणीकरण गरेको विवरण तथा अन्य व्यक्तिका हकमा सम्बन्धित कार्यालयले गरेको सिफारिस पत्र जिल्लाको स्वास्थ्य कार्यालयमा नाम दर्ता गरी खोप लगाउन आग्रह गरेको छ। स्वास्थ्य सेवा विभागको बाल स्वास्थ्य तथा खोप शाखा प्रमुख डाक्टर झलक शर्मा गौतमले कोभिसिल्ड सुरक्षित र प्रभावकारी रहेको कुरा वैज्ञानिक अध्ययनले पुष्टि गरेको बताउनुभयो। खोप लगाएपछि केही व्यक्तिमा सामान्य असर देखिए पनि सुरक्षित र प्रभावकारी देखिएको उहाँले जानकारी दिनुभयो। उहाँका अनुसार ती सामान्य असरमा खोप लगाएको ठाउँमा दुख्ने र सामान्य सुनिने, टाउको दुख्ने, अल्छी लाग्ने, जिउ दुख्ने, जोर्ने, सामान्य दुख्ने, शरीर चिसो भएको महसुस गर्ने र सामान्य ज्वरो तथा वाकवाकी लाग्ने सामान्य असर देखिएको छ। उहाँले त्यस्ता असर देखिए पनि यी सबै केही समयपछि ठिक भए हुने जानकारी दिनुभयो। मन्त्रालयले कुनै त्यस्तो समस्या देखिए औषधिको व्यवस्थापनसहितको समूह राखिएको जनाएको छ। नेपाल क्रसर तथा खानेपानी उद्योग महासङ्घको 7 वार्षिक साधारण सभा तथा दोस्रो अधिवेशनबाट सीताराम नेउपानेको अध्यक्षतामा 19 सदस्यीय नयाँ समिति निर्वाचित गरेको छ। साधारण सभाबाट 3 वर्षका लागि वरिष्ठ उपाध्यक्षमा श्यामराज खड्का, उपाध्यक्षमा प्रदेश 1बाट देवराज तामाङ, प्रदेश 2बाट प्रदीप कुमार खड्का, प्रदेश 3बाट देवराज लोइटेल, गण्डकी प्रदेशबाट लीलाधर बराल, लुम्बिनी प्रदेशबाट चन्द्रमणि अधिकारी, महासचिवमा पुरुषोत्तम रेग्मी, सचिवमा रोशन राजगिरी, सहसचिवमा मेन बहादुर शाही, कोषाध्यक्षमा याम बहादुर मल्ल, सहकोषाध्यक्षमा विप्लव हमाल निर्विरोध हुनुभएको छ। अध्यक्ष र सदस्य पदमा भने मतदान भएको थियो, जसमा अध्यक्षका उम्मेद्वार किरण थापालाई 12 मतले पराजित गर्दै सीताराम नेउपाने विजय हुनुभएको हो। महासङ्घको सदस्यमा अमर विक्रम शाहले 62, वेचन शर्मा ठाकुरले 68, विकास नारायण श्रेष्ठले 52, केदार गिरीले 64, सरोज कुँवरले 62, शारदा प्रसाद ढकालले 46, शङ्कर नेउपानेले 48 मत ल्याएर विजय हुनुभएको प्रमुख निर्वाचन अधिकृत जगदीश बमले बताउनुभयो। कोरोना महामारीमा हाम्रो संयमता समयमा नै कुष्ठरोग व्यवस्थापनमा सक्रियता भन्ने मूल नाराका साथ बुटवल उपमहानगरपालिका स्वास्थ्य महाशाखाको आयोजनामा 68 विश्व कुष्ठरोग दिवसको अवसरमा अन्तर्क्रिया तथा सचेतनामूलक कार्यक्रम गरी मनाइएको छ। नगरभित्र रहेका कुष्ठ प्रभावित व्यक्तिहरू, नगरभित्र रहेका स्वास्थ्य चौकी, उपस्वास्थ्य चौकी, नगर स्वास्थ्य केन्द्र लगायत जनप्रतिनिधि र सरकारवालाहरूको सहभागितामा दिवस मनाइएको हो। कार्यक्रममा बोल्दै बुटवल उपमहानगरपालिकाका उपप्रमुख गुमादेवी आचार्यले कुष्ठरोग निवारण अभियान बुटवल उपमहानगरपालिकाले उल्लेखनीय भूमिका निर्वाह गर्ने बताउनुभयो। उहाँले रोगको विषयमा सचेतना आवश्यक रहेको भन्दै यसको लागि नगरपालिकाले स्थानीय स्तरमा समेत सचेतनामूलक कार्यक्रम जारी राखेको बताउनुभयो। कार्यक्रममा बुटवल उपमहानगरपालिका जनस्वास्थ्य शाखा प्रमुख उमा थापाले नेपालमा कुष्ठरोगको अवस्था, बच्ने उपाय, लक्षण लगायतका विषयमा कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। कार्यक्रममा उपमहानगरपालिकाका शिक्षा तथा स्वास्थ्य महाशाखा प्रमुख तथा सूचना अधिकारी मित्रमणि खनाल, नगरपालिका प्रमुख कार्यकारी अधिकृत चक्रपाणि शर्मा, स्वास्थ्य शाखा कल्पना पोखरेल लगायतले आआफ्नो भनाई राख्नु भएको थियो। नेपाल विद्युत प्राधिकरणले पहिलो पटक बागलुङको बडीघाट गाउँपालिका वडा नम्बर 4 जलजलामा विद्युत सेवा पुर्याएको छ। लामो समयदेखि लघु जलविद्युतको भरमा गुजारा गर्दै आएका वडावासी वडामा पहिलो पटक केन्द्रीय विद्युत बलेपछि हर्षित भएका छन्। झण्डै 8 वर्षदेखि लघु जलविद्युत मार्फत सामान्य सेवा उपभोग गरेका जलजलावासीको केन्द्रीय विद्युतको आगमनले मन नै उज्यालो बनाएको छ। भौगोलिक विकटतासँगै लघु जलविद्युत मर्मत सम्भारमा पटक पटक हुने समस्या
समस्याले गर्दा लामो समयदेखि हैरानी खेप्नु परेको समाजसेवी झविन्द्र बुढाथोकीले बताउनु भयो। स्थानीयले सामूहिक लगानीमा निर्माण गरेको लघु जल विद्युतमा भोल्टेजको क्षमता कम हुनुका साथै नियमित नहुँदा उद्योग व्यवसायमा समस्या झेल्दै आएकोमा अब भने यी समस्या हटेर जाने स्थानीय माया श्रेष्ठको भनाइ छ। ग्रामीण विद्युतीकरण कार्यक्रम अन्तर्गत झण्डै 55 लाखको लागतमा विद्युतीकरण गरिएको नेपाल विद्युत प्राधिकरण बागलुङ वितरण केन्द्रका प्रमुख शिवनारायण गोसलीले जानकारी दिनुभयो। प्राधिकरणले गलकोट नगरपालिका 5 हरिचौरमा रहेको सब स्टेशनबाट 11 केबी प्रसारण लाइन मार्फत गाउँपालिकाको खोलौरा बजारदेखि ट्यापिङ गरेर 4 किलोमिटरको दूरीमा झुले डाँडामा 50 केबी क्षमताको ट्रान्सफर्मर राखेर सेवा प्रवाह गरिएको प्रमुख गोसलीले बताउनुभयो। विकट अनि दूर दराजका जनतालाई विद्युत सेवा उपलब्ध गराउँदै उपभोक्ताको दैनिकीमा सहजता ल्याउने कार्यमा विद्युत प्राधिकरणले आफ्नो कार्यलाई निरन्तरता दिएको उहाँको भनाइ छ। आवश्यकता अनुरूप ट्रान्सफर्मर पोलसँगै अन्य विद्युतीय सामग्री व्यवस्थापन गरिने नेपाल विद्युत प्राधिकरण बागलुङ वितरण केन्द्रका सुपरभाइजर असीम पन्थले जानकारी दिनुभयो। केन्द्रीय विद्युतको पहुँच पुगेसँगै अब स्थानीय स्रोत र साधनको सदुपयोग गर्दै जनतालाई आर्थिक समृद्धिमा जोड्न सहज हुने बडीघाट गाउँपालिकाका उपाध्यक्ष अमर बहादुर श्रेष्ठले बताउनुभयो। उहाँले यस्ता कार्यमा गाउँपालिकाले आवश्यक सहयोग गर्ने प्रतिबद्धता जनाउनुभयो। बुद्ध समाचारमा समाचारको सिलसिला अझै पनि बाँकी छ, तर यति बेला फेरि पनि पालो भएको छ छोटो विश्रामको। एक विश्वासको नाम हो बोनम, एक प्रतिष्ठाको नाम हो बोनम, अनि क्वालिटीको नाम हो बोनम। हजुर, बोनम फर्निसिङ एन्ड डेकोर प्लेसमा तपाईँले पाउनुहुनेछ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय ब्रान्डका आकर्षक सोफा, पर्दा, कार्पेट, दराज, डाइनिंग टेबल सेट, लग्जरियस बेड, आरामदायी मैट्रेस र अफिसियल कुर्सी तथा टेबल हरू। फर्निसिंग को दुनिया में लार्जेस्ट क्वांटिटी अनि हाईएस्ट क्वालिटी को नाम पूनम फर्निसिंग एंड डेकोर प्लेस, सैनामैना 2 कालिका चोक, पूनम ग्रिल भएको निजी भवनमा। प्रोपराइटर प्रदीप गौतम, जुना गेवाले। मोबाइल 9847-91-222-9804-26305। सामाजिक दूरी ध्यानमा राखी स्टे इन टच विदाउट टच, गर प्रियजनसँग रमाइलो टक, घरबाट गरिने अनलाइन जब, क्लासिक टेक इज अलवेज टप, सुविधा स्मार्ट टन छ है क्लासिक टेक। अब चलाउनुहोस् इन्टरनेट र टिभी सँगै युट्युब एकै साथ सजिलैसँग। डेबिट कार्ड, क्रेडिट कार्ड, ई सेवा कनेक्ट आइटिएसबाट सजिलै घर बसी इन्टरनेटको बिल भुक्तानी गर्न सकिने। सम्पर्क 9801004477। क्लासिक टेक छोयो कि चल्यो। बनेको छ हाम्रो हुन्डाई परिवार, सबको छ मन Hyundai परिवार, नाम छ सफलताले लक्ष्यलाई चुम्छ, विश्वास छ माया छ, Hyundaiले नै सबलाई खुसी दिन्छ। ग्राहकहरूसँगको सम्बन्धलाई नै बनेको छ हाम्रो Hyundai परिवार। Hyundai परिवार केबिरको विश्रामपछि फेरि पनि स्वागत छ बुद्ध समाचारमा। अब बाँकी समाचार। रूपन्देहीको सिद्धार्थनगर नगरपालिकाले सुत्केरी आमाहरूसँग शुभकामना सन्देशसहित नगर उपप्रमुखको कोशेली भेट कार्यक्रम ल्याएको छ। सुत्केरी आमा तथा शिशुको पोषण सम्बन्धी सचेतना अभिवृद्धि गरी आमा तथा बच्चाको पोषण स्थिति तथा स्वास्थ्यलाई प्रवर्धन गर्ने उद्देश्यले कार्यक्रम ल्याइएको सिद्धार्थनगर नगरपालिकाका उपप्रमुख उमा काफ्लेले बताउनुभयो। कार्यक्रमको चालु आर्थिक वर्षमा 16 लाख बजेट छुट्याइएको र कार्यक्रम को लागि लक्षित जनसङ्ख्या 1691 रहेको नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत तुलसीराम मरासिनीले बताउनुभयो। सुत्केरी आमाहरूसँग शुभकामना सन्देशसहित नगर उपप्रमुखको कोशेली भेट कार्यक्रममा सन्देशमूलक शुभकामना कार्ड, घिउ 1 केजी, च्युन प्रास आधा केजी, खजुर 300 ग्राम, मह आधा केजी सहित आइरन चक्की, क्याल्सियम, भिटामिन ए पनि वितरण गरिने नगरपालिकाका स्वास्थ्य शाखा प्रमुख उमादेवी थापाले बताउनुभयो। स्वास्थ्य शाखा प्रमुख थापाका अनुसार कार्यक्रमको छनौटको मापदण्ड समेत तोकिए
राखिएको छ। यो कार्यक्रममा सहभागी हुन नेपाली नागरिक हुनुपर्ने, शिशुको जन्म दर्ता हुनुपर्ने, 45 दिनभित्रका सुत्केरी आमा, 77 कार्तिक 1 देखि सुत्केरी आमाहरूलाई समेटिने, अस्पताल वा प्रसूति केन्द्रमा सुत्केरी भएको प्रमाण हुनुपर्ने, नेपाल सरकारबाट सुत्केरी सुविधा प्राप्त नगरेका सुत्केरी आमाहरू समक्ष मात्रै यो कार्यक्रम पुर्याइने र सिद्धार्थनगर नगरपालिकाभित्र स्थायी रूपले बसोबास गर्दै आइरहेको हुनुपर्नेछ, थापाले भन्नुभयो। अडसठीऔं विश्व कुष्ठ रोग दिवसको अवसर पारेर रूपन्देहीको सिद्धार्थनगर नगरपालिकाले अपाङ्गता भएका व्यक्तिहरूलाई न्यानो कपडा वितरण गरेको छ। नगरपालिका अन्तर्गत महिला तथा बालबालिका शाखाले अशक्त अपाङ्गता क वर्ग भएका व्यक्तिहरूलाई न्यानो कपडा वितरण गरेको हो। वार्षिक कार्यक्रम अनुसार गत मङ्सिर 18 गते बसेको बैठकले अपाङ्गता परिचय पत्र समन्वय समितिबाट निर्णय भए बमोजिम अशक्त अपाङ्गता क वर्गमा छनौट भएका 14 जना व्यक्तिहरूलाई न्यानो कपडा कम्बल वितरण गरिएको सिद्धार्थनगर नगरपालिकाका उपप्रमुख उमा काफ्ले बताउनु भयो। उहाँले आगामी दिनमा पनि यो कार्यक्रमलाई निरन्तरता दिने बताउनु भयो। कम्बल वितरण गर्न सिद्धार्थनगर नगरपालिकाका प्रमुख हरिप्रसाद अधिकारी, उपप्रमुख उमा काफ्ले, प्रमुख प्रशासकीय अधिकृत तुलसीराम मरासिनी, महिला तथा बालबालिका शाखा प्रमुख कौशल्या चौधरी लगायतको टोली अपाङ्गता भएका व्यक्तिहरूको घरमै पुगेर आइतबार न्यानो कपडा वितरण गरेको थियो। सो अवसरमा बोल्दै सिद्धार्थनगर नगरपालिका वडा नम्बर 12 का गणपति घिमिरेले नगरपालिकाले अपाङ्गता भएका व्यक्तिहरूको लागि सक्दो सेवा सुविधा प्रदान गरेको भन्दै खुसी व्यक्त गर्नुभयो। उहाँले आगामी दिनमा पनि नगरपालिकाबाट सहयोगको अपेक्षा राखेको बताउनु भयो। श्रीमान र बालबच्चाहरूको स्याहार र घरधन्दामा मात्रै सीमित मधेसी महिलाहरू घुम्टोभित्र मात्रै नरही आय आर्जनका लागि बाहिर निस्केर सिप सिक्न थालेका छन्। लुम्बिनी सांस्कृतिक नगरपालिकाका महिला तथा बालबालिका शाखाद्वारा 1 लाख रकम विनियोजन गरी 13 जना महिलाहरूलाई 10 दिने मुढा तालिमको अवसर प्रदान गरेपछि उनीहरू सिप सिक्न थालेका हुन्। अवसर पाएपछि आफूहरूले सिकेको सिपबाट घरमै बसी आय आर्जन गर्ने जोहो भएको हुँदा उत्पादनलाई बजारसम्म बिक्री वितरणका लागि सहजीकरण गरिदिन सहभागी महिला रुबिना खातुनले माग गर्नुभयो। सरकारले यसको यो मार्केटिङ बनाइदियो भनेदेखि अझै राम्रो हुन्थ्यो। सिप कुरो सिकेर घर भएर बस्नुभन्दा हाम्रो सिप चाहिँ सबैलाई व्यवस्थित हुन्थ्यो। त्यस्तै महिलाहरूले उत्पादन गरेको सामग्री बजारसम्म पुर्याउने वातावरण मिलेपछि मात्रै दिगो व्यवस्थापन हुने नगरस्तरीय न्याय समिति सदस्य महेन्द्र लोधको भनाइ छ। यद्यपि सो सम्बन्धमा महिला तथा बालबालिका शाखा प्रमुख राजेन्द्र यादवसँग जानकारी दिन खोज्दा उहाँले पहिलोपटक महिलाहरू सिपमूलक तालिम लिइरहेको हुँदा उनीहरूलाई कच्चा पदार्थ तथा बजार व्यवस्थापनका लागि सम्बन्धित सरकारवालासँग पैरवी गर्ने प्रतिबद्धता जनाउनु भएको छ। रूपन्देहीको भैरहवामा जारी तेस्रो खड्ग प्रसाद गौतम मेमोरियल अन्डर 16 राष्ट्रिय क्रिकेट प्रतियोगितामा आइतबार धनगढी क्रिकेट एकाडेमीले साई ग्लोबल एकाडेमीलाई 92 रन र ओसिस क्रिकेट एकाडेमीले रूपन्देही 11लाई 9 विकेटले पराजित गरेको छ। सिद्धार्थ रङ्गशालामा भएको पहिलो खेलमा टस हारेर ब्याटिङ गरेको धनगढीले निर्धारित 25 ओभरमा 6 विकेट गुमाए, 221 रन बनाए। उसका लागि कप्तान नरेन भट्टले 50 बल खेल्दै 79 रन बनाए। उनी शतक बनाउन 1 रनले चुके। यस्तै सन्दीप विष्टले 45 बलमा 58 रन बनाए। बलिङमा साई ग्लोबलका ताहिर खान र सैजाद आलमले समान 2-2 विकेट लिए। जवाफमा साई ग्लोबल 23 ओभरमा अल आउट हुँदै 129 रन मात्रै बनायो। उसका लागि आशिष रोकाले 41 र सचिन अर्यालले 16 रन बनाए पनि अन्य ब्याट्सम्यानले दोहोरो अङ्क जोड्न सकेनन्। बलिङमा धनगढीका रजत राणा र भूपेश जोशीले समान 3-3 विकेट लिए। खेलमा नरेश भट्ट म्यान अफ द म्याच भए। यस्तै दोस्रो टस जितेर ब्याटिङ गरेको रूपन्देहीले सबै विकेट गुमाए, 46 रन मात्रै बनायो। उसका लागि समीर अली खानले 11 रन बनाए पनि अन्य ब्याट्सम्यान चल्न सकेनन्। बलिङमा ओसिसका सार्थक धितालले 4 तथा निश्चल श्रेष्ठले 2 विकेट लिए। जवाफी ब्याटिङ गरेको ओसिसले 8.3 ओभरमा 1 विकेट गुमाई 50 रन बनाउँदै लक्ष्य भेटाए। उसका लागि सम्राट भूषालले 19 रन बनाए। बलिङमा मनिष थापाले 1 विकेट लिए। 8 टिम सहभागी प्रतियोगितामा विजेता टिमले 20,000 रुपियाँ र ट्रफी प्राप्त गर्नेछ। उपविजेताले 10,000 र ट्रफी प्राप्त गर्नेछ भने बिट्स
बेस्ट ब्याट्सम्यान बलर उत्कृष्ट खेलाडीलाई पनि पुरस्कृत गरिनेछ। पूर्व राष्ट्रिय क्रिकेटर शक्ति प्रसाद गौचनको स्टार क्रिकेट एकाडेमी पटसरीको आयोजनामा प्रतियोगिता जारी छ। स्वर्गीय खड्ग प्रसाद गौचन क्रिकेटर शक्तिका बुवा हुनुहुन्छ। यिनै समाचार सँगसँगै हामी बुद्ध समाचारको अन्त्यमा आइपुगेका छौँ। अन्त्यमा मुख्य समाचार। तीन वर्षको कामको मूल्याङ्कन र अनुभवलाई केन्द्रमा राखेर प्रदेशका योजना बनाउन मुख्यमन्त्री पोखरेलको निर्देशन। मुलुकका साथ प्रदेशमध्ये लुम्बिनी प्रदेश साझेदारी कार्यक्रममा नमुना प्रदेश भएको दावी। भारत सरकारले दिएको कोभिड 19 विरुद्धको खोप अहिलेसम्म 88,007 जनाले लगाए। खोपका विषयमा फैलाइएको भ्रममा नपर्न सरकारको आग्रह। र विश्व कुष्ठरोग दिवसको अवसर पारेर रूपन्देहीको भैरहवामा न्यानो कपडा वितरण। हवस्त बुद्ध समाचार सकियो। समाचार युनिटका हामी सबैजना बिदा चाहन्छौँ। हवस्त बिदा दिनुहोस्। नमस्ते। समाचार का साथ इनाओ इंटरनेशनल हॉस्पिटल प्राली एफपी लुब्रिकेंट्स ट्रस्टेड ब्रांड फॉर इट्स क्वालिटी लुम्बिनी रेडीमिक्स कंक्रीट प्राली।